24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, छिमेकी राष्ट्र भारतले नेपालको भूभाग अतिक्रमण गरिरहेको बेला र नेपाललाई बारम्बार दुःख दिइरहेको बेला आज भने नेपाल सरकारले अब नेपाल र भारतको सीमावर्ती क्षेत्रमा नेपाली सेना खटाउने तयारी गरेको छ। जब नेपाल सरकारले सीमा क्षेत्रमा नेपाली सेना खटाउने निर्णय गरे लगत्तै भारतमा अहिले हैला खैला नै मचिएको छ भने भारत सरकार अहिले चिन्तामा परेको छ। यसै विषयमा रहेर आज हामीहरूले तपाईहरु माझ पछिल्लो समयको सीमा सम्बन्धीको छोटो रिपोर्ट लिएर उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरु हाम्रो युट्युब च्यानल हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, शेयर गर्न नछुटाउनुहोला। आम सर्वसाधारण नेपाली जनताहरूको लागि आज नेपाल सरकारले गरेको यो निर्णयले सारा नेपाली देशवासीहरू एकदमै खुसी भइरहेका छन्। दर्शकबिनहरू, जब छिमेकी राष्ट्र भारतले हामी नेपालीहरू माथि बारम्बार हाम्रो जमिन अतिक्रमण गरेको छ भने नेपालका प्राकृतिक सम्पदाहरू पहिले हाम्रो हो, पहिले इन्डियामा पर्छ भनेर नेपाललाई बारम्बार चेतावनी दिइरहेको बेला अब भने नेपाल सरकारले भारतमाथि कडा रूपमा एक्सन लिइरहेको छ। जब भारतको सीमामा नेपाली सेना पठाउने तयारी गरिरहेको बेला भारत सरकारदेखि खटाइएका भारतीय सेनाहरूले हामी नेपाली सेनाहरूसँग कुनै पनि विवाद गर्न चाहदैनौं, हामी नेपाली सेनासँग विवाद गर्यौं भने हामीहरूलाई नै नोक्सान हुने भारतीय सेनाहरूले जानकारी गराएका छन्। उनीहरूले भनेका छन् हामी दुई देशका सेनाहरू मिलेर दुई देशको सीमानाको रक्षा गर्नुपर्छ, त्यस कारणले गर्दा पनि हामी नेपाली सेनाहरूसँग अबदेखि कुनै पनि विवाद गर्ने छैनौं भनेर उनीहरूले जानकारी दिएका छन्। पहिले नेपालका सीमावर्तीका क्षेत्रका मानिसहरू जब नेपाल सरकारले नेपाली सेना खटाउने भने लगत्तै निकै खुसी भइरहेका छन् र अब हामीहरू इन्डियाको दबावमा बाँच्नु पर्दैन र इन्डियाका सीमावर्ती क्षेत्रमा खटिएका सुरक्षा कर्मी र सेनाहरूले अब हामी नेपालीलाई केही पनि गर्न सक्दैनन् भनेर सीमा क्षेत्रका नेपालीहरू एकदमै खुसी भइरहेका छन्। दर्शकबिनहरू, आज नेपाल सरकारले अन्तर्राष्ट्रिय सीमा सुरक्षामा नेपाली सेना खटाउने कार्य योजना तयार गरेको छ। रक्षा मन्त्रालयले 2080 साल भित्र नेपाली सेनालाई नेपालको र भारतको सीमा अन्तर्राष्ट्रियमा नाकामा खटाउने निर्णय आज गरेको हो। कार्ययोजनाका लागि आवश्यक तयारी भइरहेको छ भने अब हामीहरूले छिटो भन्दा छिटो यो कार्ययोजना तयार गरेर नेपाली सेनाहरू नेपाल र भारतको सीमा क्षेत्रमा खटाउने भनेर जानकारी गराएको छ। स्रोतका अनुसार सेनालाई सीमामा खटाउन आवश्यक पर्ने नीतिगत विषयको तयारीमा रक्षा मन्त्रालयले जुटेको पनि जानकारी गराएको छ। सो रणनीतिलाई अबको 3 आर्थिक वर्षमा कार्यान्वयन गरिने मन्त्रालयले जानकारी दिएको। अहिलेसम्म सशस्त्र प्रहरीलाई मात्र सीमा रक्षाको मुख्य जिम्मेवारी दिएको थियो भने अब नेपाली सेनालाई पनि सीमाको सुरक्षाको जिम्मेवारी दिने गरी नीतिगत तहमा काम अघि बढाइरहेको स्रोतले जानकारी दिएको छ। स्रोतले भनेको छ, नेपाल र भारतको सीमा क्षेत्रमा भारतका सेनाहरूले नेपाली सुरक्षा कर्मीहरूमाथि र नेपाली जनतामाथि गरेको अत्याधिक अत्याचारको कारणले गर्दा अब नेपाल सरकारले सीमावर्ती क्षेत्रमा नेपाली सेना पठाउने निर्णय गरेको समेत स्रोतले जानकारी दिएको छ। जब नेपाल सरकारले नेपाल र भारतको सीमामा सेना खटाउने तयारी गरे लगत्तै पहिले फेरि भारतको राजनीतिक र सीमा विषयलाई लिएर भारतमा चर्को बहस भइरहेको छ।
कतिपय जनाले भनेका छन् अब हामीहरूले नेपालसँग कुनै पनि कुरामा रिस्क लिनु हुँदैन र नेपाललाई हामीहरूले बारम्बार जिस्काइरहनु हुँदैन। अब हामीहरू दुई देश बीच मिलेर अगाडि जानुपर्छ, होइन भने यहाँ ठुलै नै दुर्घटना हुन सक्ने सम्भावना रहेको पनि भारतका केही राजनीतिक दलका पार्टीहरूले जानकारी गराएका छन्। उनीहरूका कुरा अनुसार जब भारत सरकारले नेपालको भूमि अधिग्रहण गरेर नयाँ नक्सा सार्वजनिक गरे लगत्तै भारत र नेपालको सम्बन्धमा केही चिसोपन आएको समेत उनीहरूले बताएका छन्। तर नेपाल सरकारले भने भारतलाई बारम्बार वार्तामा आउनको लागि आग्रह गरे पनि भारत सरकार भने अहिलेसम्म नेपालसँग वार्तामा आउनको लागि तयार भएको छैन। दर्शकबिनहरू, यसै क्रममा राष्ट्रिय योजना आयोगले समेत आगामी 3 वर्षको मध्यकालीन खर्च संरचनामा नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमाको सुरक्षामा सहभागी गराउने विषय समेटेको बताएको छ। नेपाली सेनालाई मुलुकको अन्तर्राष्ट्रिय सीमानाको सुरक्षा, नदी, खानी, वन जंगल र प्राकृतिक संरक्षण कार्यमा सहभागी गराउने तथा ठूला एवं रणनीतिक महत्त्वका विषयका आयोजनामा सहभागी गराउने अध्ययन गर्दा राज्यको सुरक्षामा पर्ने प्रभाव बारे सुरक्षा प्रभाव मूल्याङ्कन गर्नुपर्ने व्यवस्था समेत गरिएको छ। रक्षा मन्त्रालयका प्रवक्ता सन्त बहादुर सुनारले सीमानामा सेनालाई खटाउने बारे नीतिगत तयारी भइरहेको बताउनु भएको छ। सीमानामा सेनालाई खटाउने विषयलाई नीतिगत रूपमा तयारी भइरहेको, त्यसका लागि सुरक्षा नीति र प्रतिरक्षा नीति पनि त्यही अनुसारको हुनुपर्छ, कार्य योजना बनाइँदैछ, रक्षा मन्त्रालयका प्रवक्ता सुनारले जानकारी गराउनु भएको छ। उहाँले भन्नुभएको छ, सबै कुराहरूको राम्रोसँग तयारी नगरिकन हामीहरूले नेपाली सेनालाई सिधै सीमा क्षेत्रमा पठाउन अलिकन गाह्रो भइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीहरूले सबै कुराको तयारी गर्नुपर्ने आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सीमामा कतिखेर विवाद हुन्छ र कतिखेर झडप हुन्छ भन्ने विषयमा केही पनि कुराको थाहा नभएको हुनाले हामीहरू पहिलेदेखि नै तयारी अवस्थामा बस्नु पर्ने भएकाले केही समय लाग्न सक्ने पनि उहाँले बताउनु भएको छ। दर्शकबिनहरू, नेपाली सेनाले भने सीमामा सेनालाई खटाइने विषयको तयारी बारे अनभिज्ञता प्रकट गरेको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले सेनालाई सीमा सुरक्षाको जिम्मेवारी दिने गरी बन्दै गरेको कार्ययोजना बारे जानकारी नभएको बताउनु भएको छ। सो विषयमा कुनै जानकारी आएको छैन र अहिलेसम्मको अवस्थामा सेना राज्यले दिएको जिम्मेवारी अनुसार ब्याक सपोर्ट गरेको मात्रै छ, उहाँले बताउनु भएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि सेना सिमानामा तैनात हुनु मिल्दैन, सैनिक प्रवक्ता पाण्डेले बताउनु भएको छ। नेपाली सेनाले कोभिड-19 को संक्रमण पछि भने सीमा सुरक्षामा खटिएका नेपाली सशस्त्र प्रहरीको फौजलाई सहयोग गर्दै आएको छ। नेपालको संविधानको धारा 266 मा सुरक्षा परिषदमा रहने र 267 मा नेपाली सेना सम्बन्धी व्यवस्थापन गरिएको छ। सो धारामा सर्वसत्ता र अखण्डताको रक्षा गर्दै राष्ट्रिय एकता एवं संघीयता अनुकूल राख्ने विपद व्यवस्थापन विकास निर्माणमा समेत सेनालाई खटाउन सकिने भनिएको छ। जब नेपाल सरकारले सीमा क्षेत्रमा नेपाली सेना खटाउने भने लगत्तै अहिले भारत भने अब नेपालसँग कुनै पनि हालतमा हामीहरू मिलेर अगाडि बढ्नुपर्छ भनेर भारतले भनिसकेको छ भने अब भारत सरकार नेपाल सरकारले वार्तामा छिट्टै बोलाएको खण्डमा नेपालसँग वार्ता गर्न तयार रहेको समेत पनि स्रोतले जानकारी गराएको छ। पछिल्लो समय नेपाल सरकारले नेपालको भूभाग कालापानी, दिपुलेख, लिम्पियाधुरा सहितको जग्गा समेटेर नयाँ नक्सा सार्वजनिक गरे लगत्तै भारत भने अहिले यसमा चिरिरहेको छ। कतिपय नेपालका राजनीतिक दलका पार्टीहरूले पनि जब नेपाल सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गरे लगत्तै नेपालमा नै नेपालको विरोध गरिरहेका थिए भने कतिपय जनाले त भारतलाई सोधेर मात्रै नेपालको नयाँ नक्सा जारी गर्नु पर्ने समेत बताएका थिए।
नेपालको राजनीतिकलाई लिएर अहिले भारतमा निकै नै चर्को बहस भएको छ भने र अहिले नेपाल सरकारको नयाँ नक्सालाई पनि भारतमा निकै नै चर्को रूपमा विरोध गरिएको छ। तर नेपाल सरकारले भने नेपालको भूमि कुनै पनि हालतमा फिर्ता ल्याएर छोड्ने भनेर अडिग रहिरहेको छ भने अहिलेको नेपालको सरकारलाई सबैजनाले जय जयकार गरिरहेका छन्।